डेफिनेटली कोसिस चाहिँ त्यही नै हो। र सबभन्दा पहिला थ्याङ्क यू सो मच एन्ड आई वुड लाइक टु थ्याङ्क यू आवर ग्रेट लिडर भानुभक्त धमला सर, एसियाकै ध्रुव ताराको रूपमा चिनिने तपाईँको यो इनिसिएटिभको लागि र तपाईँले जुन हिसाबले हामीलाई लिड गर्नु भएको छ, डेफिनेटली स्योरली हामी एक दिन तपाईँको जुन परिश्रमलाई, तपाईँको मेहनतलाई हामी खेर जान दिने छैनौँ। र स्पेसल थ्याङ्क यू हाम्रो राम सर, रमेश सर, तपाईँहरू नेपालबाट बसेर यति यो युनिटी गर्नु भएको छ डिएक्सनको प्लेटफर्मबाट होइन, हामीलाई ग्रो हुनको लागि जुन एउटा प्लेटफर्म तयार गरिदिनु भएको छ। भन्ने गरिन्छ बिना प्लेटफर्म भनेको हामीले केही पनि गर्न सकिँदैन रे, तर हामीसँग यस्तो प्लेटफर्म भइसकेपछि अब हामी यो इन्डस्ट्रीबाट आफू साथसाथमा आफ्नो नेपाल कम्युनिटी र इन्क्लुडिङ इन्टायर कन्ट्रीलाई पनि ग्रोथ गर्न सकिन्छ र धेरै माथि जान सकिन्छ भन्ने विश्वासको साथमा तपाईँहरू सबै आज यो प्रोग्राममा, कार्यक्रममा यो भ्यालुएबल समयलाई म्यानेज गरेर तपाईँसँग धेरै अप्सनहरू हुन सक्छन्, तर तपाईँको त्यो अप्सनलाई साइडमा राखेर आज यो लर्निङको लागि जुम प्लेटफर्ममा उपस्थित भइदिनु भएको सम्पूर्ण ग्रेट ग्रेट लिडर मेरो मान्यजनहरूलाई म राजको तर्फबाट गुड मर्निङ एन्ड नमस्ते भन्न चाहन्छु। र मेरो आफ्नो परिचयको बारेमा कुरा गर्दा म राजकुमार घले, मेरो घर नेपाल लमजुङबाट र सानै उमेरमा यङ अवस्थामै विदेशी भूमिमा दुबई युनाइटेड अरब एमिरेट्समा 2008मा म आइपुगेको थिएँ र यही सिलसिलामा जब गर्ने क्रममै जब गर्दा गर्दै म सानो पोजिसनमा कम्पनीमा सुरुवात गरेको थिएँ र बिचैमा पुगेपछि यो 2014 तिर दुबईमै हामीले केही न केही ट्रेडिसनल गर्नुपर्छ भनेर ट्रेडिसनल बिजनेसमा मैले पनि हात हालेको थिएँ र त्यहाँबाट एक्ज्याक्टली जेरो भएर ऱ्यापअप गरेर बिजनेसलाई बन्द गरेर 2017 नोभेम्बरबाट अब डिएक्सन नै गर्नुपर्ने रहेछ भनेर चाहिँ माइन्डसेट गरेर डिएक्सन प्रति पोजिटिभ भएर स्वास्थ्य, समृद्धि र खुसीलाई चाहिँ एक्सप्रेटिङ गर्ने जुन एउटा गोल उद्देश्य बोकेर चाहिँ यो बिजनेसमा लगातार लर्निङ गरिराखेको छ। तपाईँहरू सबैलाई रेस्पेक्ट गर्दै आजको मेरो यो जुन विषयवस्तु छ समयको व्यवस्थापन, टाइम म्यानेजमेन्ट विषयलाई म केही लाइट दिन चाहन्छु। पनि ह्युमन भएको जुन ट्र्याकलाई, प्लेटफर्मलाई हामीले फलो गरेर अगाडि बढियो भने धेरै नै हामी सफल हुन सकिन्छ भन्ने कुरा चाहिँ ब्रेन ट्रेसीले भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने सक्सेसको एउटै मात्रै फर्मुला हो, फलो द लिडर। हामीले के छ, लिडरलाई मात्रै फलो गर्न सकिन्छ। जुन हाम्रो 12 दिनको प्रोग्राममा हाम्रो भानु सरले जुन हिसाबले हामीलाई सिकाइसक्नु भएको छ, अब हाम्रो काम हो त्यसलाई मात्रै फलो गर्दै अगाडि बढ्ने। हामीले डिफ्रेन्ट स्ट्राटेजी लगाएर डिफ्रेन्ट माइन्डसेट लगाएर चल्न अगाडि बढ्न जरुरी छैन। जुन प्रिन्सिपल हो त्यसलाई हामीले सेम राखेर नयाँ टेक्निकहरूलाई, नयाँ स्किलहरूलाई हामीले सिक्दै अगाडि बढियो भने अवश्य पनि हामी छोटो समयमा त्यो सफलतामा पुग्न सकिन्छ। जुन हाम्रो भानु सरको 17 वर्षको यो जुन डिएक्सनको जुन अनुभवले उहाँले हामीलाई 12 दिनसम्म दिइसक्नु भयो। अब हामीले फेरि अरू 17 वर्ष अनुभव गर्नुभन्दा नि अब हामीले त्यसलाई A to Z फलो गरेर अगाडि बढियो भने हामी धेरै माथि जान सकिन्छ। कार्यक्रमको सुरुवातमै यो जुन डाक्टर स्टेफन सी कवीको बुक 7 Habits of Highly Effective Peopleबाट चाहिँ मैले लिएको छु। यहाँ 7वटा ह्याबिट दिएको, तेस्रो नम्बरको ह्याबिट भनेर चिनिन्छ, जसलाई पुट फर्स्ट थिङ फर्स्ट भनिन्छ। तपाईँले यहाँ गोलो एउटा सर्कलमा देख्न सक्नु। पहिलो 3 ह्याबिट, पहिलो नम्बरको बी प्रोएक्टिभ, बिगिन विथ इन द माइन्ड, अनि त्यस ह्याबिट जुन पुट फर्स्ट ह्याबिट चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो भनेको तपाईँको हाम्रो चाहिँ एकदम आफ्नो पर्सनल के लेखेको छ, प्रिन्सिपल अफ पर्सनल म्यानेजमेन्ट भनिएको छ। जस्तै पहिलो ह्याबिट भनेको हाम्रो आफ्नो बिहेभियर, हाम्रो आफ्नो एटिट्युडतिर जान्छ भने सेकेन्ड ह्याबिट भनेको गोल सेटिङतिर जान्छ। जब हामी गोल सेटिङ गर्छ तब तेस्रो स्टेप आउँछ यो टाइमको म्यानेजमेन्ट, पर्सनल म्यानेजमेन्ट। टाइम म्यानेजमेन्टलाई चाहिँ उहाँले अझै के भन्नुहुन्छ भने टाइम म्यानेज भनेकै हामीले आफ्नो एक्टिभिटीलाई म्यानेज गर्नु। टाइम म्यानेजमेन्टको चाहिँ अझ ठुलो फर्ममा भयो भने लाइफ म्यानेजमेन्ट भनेकै एक किसिमले टाइम म्यानेजमेन्ट हो। उहाँ 2टा पोइन्ट त्यहाँ विशेष गरी ध्यान दिनु भएको छ। एउटा छ टाइम म्यानेजमेन्ट, अर्जुन वर्सेस इम्पोर्टेन्ट। उहाँको आफ्नो डायलगबाट म अगाडि बढ्न चाहन्छु। पुटिङ फर्स्ट लाइट गर्न चाहन्छु। यहाँ यो जुन एउटा 4वटा कोर्डन्स छुट्याइएको छ, पहिलो कोर्डनमा छ इम्पोर्टेन्ट एन्ड अर्जेन्ट,
त्यहाँ भएका कामहरू भनेका एकदम इम्पोर्टेन्ट पनि हुन्, अर्जेन्ट पनि हुन्, जसलाई हामीले मान्न सकिन्छ। जस्तै कुनै पनि कामहरू अर्जेन्ट पनि हुन्, इम्पोर्टेन्ट पनि हुन्। तपाईँलाई फोन आयो, एक्जाम्पल तपाईँले फोनलाई एन्सर गर्नु भनेको पछि पुग्न मिल्दैन कि द्याट इज इम्पोर्टेन्ट एन्ड अर्जेन्ट। तपाईँको कतै भइहाल्यो भने, तपाईँ बिमारी भइसक्नु भयो भने, कुनै पनि इमर्जेन्सी गर्नुपर्नेहरू बियोन्ड टाइम, द्याट all this kind of यो जुन एक्टिभिटी भनेको चाहिँ इम्पोर्टेन्ट पनि हो र अर्जेन्ट पनि हो। हामीले त्यसलाई चाहिँ म्यानेज गर्न चाहिँ अर्जेन्ट होइन, अर्जेन्ट होइन तर महत्त्वपूर्ण काम हो। जस्तै प्लानिङ, अर्गनाइजिङ, प्रिभेन्सन गर्नु। जस्तै के छ, उहाँले एउटा कुरालाई के क्लियर गर्नुहुन्छ भने यदि हामीले आज चिन्न सकिएन, आज चिन्न नसकेर हामीले यदि त्यसलाई इग्नोर गरियो भने भरे त्यो के अरे अर्जेन्टमा कन्भर्ट भइसक्छ। जब त्यो अर्जेन्टमा कन्भर्ट भइसक्छ फेरि हामीलाई प्यानिक हुन सक्ने र हामीले इमेजिन गरौँ कि हाम्रो प्रिभेन्सन गर्नु भनेको महत्त्वपूर्ण हो, त्यसले आजै हामीलाई रिजल्ट त दिँदैन, तर हामीले आफ्नो स्वास्थ्यलाई प्रिभेन्सन गर्न सकिएन भने हुनसक्छ भोलि हामीलाई ठुलो कुनै पनि एउटा क्रोनिक डिजिजले हामीलाई अथवा डिसअर्डरले हामीलाई समाउन सक्छ। हाम्रो हुनसक्छ किडनी फेल हुनसक्छ क्यान्सर लाग्न सक्छ। अब कसैको किडनी फेल भइहाल्यो, क्यान्सरै लागिहाल्यो भने त फेरि अब त्यसलाई चाहिँ अर्जेन्टलाई हामीले चाहिँ हाम्रो अहिले जिन्दगीभरि कमाएर जोडेको घर खेतै बेच्न पर्ने अवस्था आउन सक्छ नि त। त्यही भएर इम्पोर्टेन्ट कामलाई इम्पोर्टेन्ट आज दिएर हामीले यदि त्यसलाई गर्न सकियो भने हामी भोलि अर्जेन्ट अवस्थामा कन्भर्ट हुनु पर्दैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अब यहाँ के छ, रेगुलर टेक केयर, हेल्दी गर्नु, रिडिङ राइटिङ गर्नु, होइन, पर्सनल डेभलपमेन्ट गर्नु, नयाँ साथीहरूलाई भेट्नु, प्रेजेन्टेसनहरू गर्नु, फलोअप गर्नु, टिम मिटिङ गर्नु, होम मिटिङ गर्नु, यी सबै काम भनेको आज अर्जेन्ट होइन, बट इज भेरी इम्पोर्टेन्ट इन अर्डर टु ग्रो। अब अर्को तेस्रो क्वार्टरमा छ, अर्जेन्ट हो तर इम्पोर्टेन्ट होइन। सकेसम्म त्यस्ता चिजहरूलाई हामीले एभोइड गर्ने, अर्जेन्ट हो इम्पोर्टेन्ट होइन। जस्तै अघि नै मैले भने इम्पोर्टेन्ट चिजलाई इम्पोर्टेन्टै दियो भने त त्यो अर्जेन्टमा कन्भर्ट हुँदैन, तर यो भएर चाहिँ यदि दिन सकिएन भने चाहिँ त्यो अर्जेन्टमा कन्भर्ट भइसक्छ। त्यसपछि हामीले जस्तै अब धेरै समयसम्म फेसबुकमै बसिराख्नु, होइन, धेरै बेलासम्म चाहिँ युट्युबमै बसिराख्नु, विभिन्न किसिमको अनवान्टेड चिजहरू गफहरू गरेर बस्नु, होइन, विभिन्न किसिमको चाहिँ अनवान्टेड कम्युनिकेसन गर्नु सोसियल मिडियाबाट, होइन, एकदम हामी चाहिँ भिडभाडतिरै मात्रै गइराख्नु, यस्ता चिजहरू भनेको चाहिँ अर्जेन्ट हुन् तर इम्पोर्टेन्ट नहुन सक्छन्। त्यो भएर हामीले त्यसलाई सकेसम्म एभोइड गर्न चाहिँ हामीले कोसिस गर्नुपर्छ। अर्को छ अर्जेन्ट होइन तर इम्पोर्टेन्ट हो, त्यसलाई अर्जेन्ट पनि होइन इम्पोर्टेन्ट पनि होइन गर्न जरुरी छ। जस्तै यो भनेको मोस्टली मान्छे, दुनियाँको 80% मान्छेले भनेको आफ्नो समयलाई चाहिँ यहाँ लगाइराखेका हुन्छन्। भिडियो गेमहरू गर्नु, हामीले भनिन्छ नि यो पबजी भन्ने एउटा गेम आएको थियो अलि पहिला, यति फेमस भयो दुबईमा त्यो पबजी गेम, साथीहरू सुत्नै छोडे त्यस्ता पनि भएको थियो। अब के अरे सोसियल मिडियाहरूमा चाहिँ टाइम स्पेन्ड गर्नु जसले हामीलाई कुनै पनि हाम्रो पर्सनल ग्रोथ अथवा हाम्रो गोलतिर चाहिँ टच गर्दैन। त्यस्ता कुरोहरू धेरै समयसम्म टिभी हेर्नु बस्नु, होइन, मुभीहरू हेरेर बस्नु, हरेक समय अरूकै बारेमा कुरा गर्नु, होइन, नेगेटिभ चिजहरूतिर फोकस गरेर बस्नु, प्लानै नगर्नु, ती भनेका चाहिँ हामीले त्यसलाई लिमिट गर्न चाहिँ इम्पोर्टेन्ट छ। किनकि हामीसँग हरेक मान्छेसँग भनेको टाइम इक्वल टाइम छ। त्यो भएर यदि यो चिजलाई हामीले म्यानेज गर्न सकियो भने हामी हुन सक्छ जिन्दगीमा केही गर्न सकिन्छ। यदि यति कुरालाई हामीले फोकस नगर्ने हो भने सपना त छ ठुलै मान्छे बन्ने, तर पोसिबल छैन, त्यो हुँदैन। भोलि बुढेसकालमा 60 वर्ष पुगेपछि रिग्रेट गर्नुभन्दा अरू केही पनि हुँदैन। ब्रायन ट्रेसीले के भन्नुहुन्छ भने एउटा सबभन्दा प्यानिक वर्ड, जुन प्यानिक डायलग हाम्रो लाइफमा त्यो हुन सक्छ अरे, मैले यस्तो काम त गर्न सक्थेँ भनेर भनिन्छ नि। कुनै पनि चिजलाई चाहिँ हामीले भूतकाललाई चाहिँ इन्डिकेट गरेर मैले त यस्तो गर्न सक्थेँ नि भनेर चाहिँ जुन भनाइ छ, जुन डायलग छ, त्यो डायलग भनेकै हाम्रो जिन्दगीको सबभन्दा पेनफुल डायलग हो भनेर पनि उहाँले भन्नुहुन्छ। अब यसमा हामीले कसरी गर्ने त यसलाई भन्दाखेरि यो जुन 4वटा क्वाड्रेन्ट्समा सबभन्दा सुरुमा हामीले आफ्नो इम्पोर्टेन्ट कामहरू के हुन् त त्यसलाई लेख्ने एउटा यो जुन एक्टिभिटी प्र्याक्टिकल हाम्रो जुन डायरीमा, जुन हाम्रो नोटबुकमा चाहिँ हामीले ती चिजहरू लेख्न जरुरी छ। सबभन्दा इम्पोर्टेन्ट हो पहिलो सुरुमा इम्पोर्टेन्ट बट नट अर्जेन्ट, त्यस्ता कामहरू तपाईँको जिन्दगीको त्यस्ता पोइन्टहरू हामीले लेख्ने 1 2 3 4 5 गरेर। त्यसपछि अर्जेन्ट कामहरू लेख्ने, त्यसपछि नट अर्जेन्ट नट इम्पोर्टेन्ट यस्ता काम लेख्ने, र अर्जेन्ट हुन् तर इम्पोर्टेन्ट होइनन् यस्ता कामहरू हामीले डायरीमा लेख्ने। लेखेपछि अब हामीलाई क्ल्यारिटी हुन्छ कि मैले चाहिँ के गर्नु पर्दो रहेछ त भनेर। फर्स्ट कलमको म्यानेज, सेकेन्ड कलमको फोकस,
थर्ड कलमको अवॉइड एन्ड फोर्थ कलमको लिमिट। अब हामीले यति एक्टिभिटी लेखिसकेपछि अलमोस्ट हामीले हाम्रो जिन्दगीलाई हाम्रो डेलाई अगाडि बढाउनको लागि चाहिँ एउटा डाइरेक्सन चाहिँ हामीसँग भइसक्यो। अब भनेपछि हामीले डायरीमा लेखिएको छ, ठ्याक्क बिहान उठेर हामीले ठ्याक्क डायरी हेरेपछि त आजको दिनमा मैले के चाहिँ फोकस गर्नु पर्दो रहेछ त भन्ने कुरा हामीलाई क्ल्यारिटी आउँछ। जब हाम्रो काममा हाम्रो एक्टिभिटीमा क्ल्यारिटी भएन भने फेरि हामीलाई के गर्ने भन्ने कुरा थाहा छैन। धेरै मान्छेलाई तपाईँले सोध्नुहोस् तपाईँ भोलि के गर्नुहुन्छ, छुट्टीको दिनमा के गर्नुहुन्छ भन्यो भने मान्छेसँग कुनै पनि जवाफ हुँदैन। केही न केही त गर्नु पर्ला नि त भन्ने खालको आउँछ। त्यो केही न केही त गर्नु पर्ला नि त भन्नु भनेकै हामीसँग क्ल्यारिटी छैन, हामीले जाने ठाउँलाई तोकिएको छैन, लेखेको छैन। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो। अब मैले यसमा धेरै टाइम लिन चाहिनँ। यो जुन फर्मुला छ, जुन यो हाम्रो जुन यो 4वटा क्वाड्रन्ट्सले यदि हामीले डायरीमा आजै राति गएर तपाईँले लेख्नु भयो भने तपाईँको भोलि बिहान उठेदेखिको तपाईँको काम गर्ने तरिका, तपाईँको जुन एउटा एक्साइटमेन्ट, तपाईँको मोटिभेसन अटोमेटिकली केही न केही पर्सेन्टेज बुस्ट भएर आउँछ भन्ने चाहिँ मैले मानेको छु। र मैले पनि स्टार्टिङमा यो जुन क्वाड्रन्ट्सको बारेमा थाहा पाइसकेपछि मेरो आफ्नो फर्स्ट प्रायोरिटी के हो त, मेरो इम्पोर्टेन्ट काम के हुन् त, अर्जेन्ट काम के हुन् त भनेर जब मैले यो डायरीमा लेखिसकेपछि मलाई धेरै क्ल्यारिटी भयो, मलाई इन्डिकेट मिल्यो, मेरो आफ्नो ब्लुप्रिन्ट थाहा भयो मलाई म कहाँ गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा। मेरो आफ्नो जिपिएस चाहिँ फाइनलाइज भइसकेपछि फेरि अगाडि बढ्नको लागि हामीलाई धेरै सजिलो हुने रहेछ। अब 10वटा प्रिन्सिपलहरू छन् टाइम म्यानेजमेन्ट गर्नको लागि। मैले यो विशेष गरी ब्रायन ट्रेसीको बुकबाट लिएको छु र इभन यहाँ के छ भने यो म आफैले उत्पादन गरेको होइन, त्यही भएर तपाईँहरू कन्फ्युज नहुनुहोस् कि म आफैले उत्पादन गरेको। यो भनेको अलरेडी प्रुभन भइसकेका केही टिप्स र केही फर्मुला प्रिन्सिपलहरू हुन्। हामीले यसलाई यदि आफ्नो लाइफलाई त्यहाँ ढाल्न सकियो भने डेफिनेटली हामी धेरै अगाडि बढ्न सकिन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा इमेजिन गर्नुहोस् कि हाम्रो जिन्दगी भनेको चाहिँ एउटा यो जारमा, सिसाको जार छ, यो जुन ग्लास छ यसमा राखिएको मार्बल हो भनेर हामीले चिन्न सकिन्छ। अब कति महत्त्वपूर्ण छ त जिन्दगी। हेर्नुहोस्, हामी हरेक वर्ष बर्थडे मनाउने गरिन्छ, तर मलाई के लाग्छ भने बर्थडे मनाउनु भनेको एक्चुअली हाम्रो चाहिँ उमेर घटेको हो नि त। हामीले बर्थडे मनाउनु भन्दा पनि त्यो वर्षभरि गरिएको राम्रो कामहरू, त्यो वर्षभरि गरिएको अचिभमेन्टलाई मनाउने चाहिँ इम्पोर्टेन्ट हो नि त। त्यही भएर हामीले बर्थडे मनाउने जुन फर्मुलालाई यदि यो वर्षमा मैले यति महत्त्वपूर्ण काम गरेँ है भनेर मनाउन पाएदेखि कति चाहिँ राम्रो होला त। अब इमेजिन गर्नुहोस् कि यो जार हो, हामी जन्मिने बित्तिकै भगवानले नै हाम्रो यो जार, सिसाको जारमा भित्र गुच्चा राखिदिनु भएको छ। एभरेज मान्छेको उमेर भनेको तपाईँको पहिला त 100 वर्ष पनि बाँच्थे, अब त 60-70 वर्षै हो। इमेजिन गर्नुहोस् तपाईँको जिन्दगीमा चाहिँ जन्मिने बित्तिकै यो सिसाको जारमा 70वटा चाहिँ मार्बल राखिदिनु भएको छ भगवानले। हरेक वर्ष तपाईँको बित्छ एउटा मार्बल निकालेर फालिदिनुहोस् बाहिर, हरेक वर्ष बित्छ एउटा मार्बल बाहिर। त्यो बाहिर फालिएको मार्बल कहिल्यै पनि फिर्ता आउँदैन जिन्दगीमा फेरि। हेर्नुहोस्, जिन्दगीमा हामीले पैसालाई सेभिङ गर्न सकिन्छ। यदि तपाईँको ज्ञान लस भयो भने त्यसलाई फेरि ग्रो गर्न सकिन्छ। पैसा गायब भयो भने फेरि त्यसलाई कमाउन सकिन्छ। तर यो जुन समय छ नि, मैले यो जारको इक्जाम्पल किन राखेँ भने यो जारबाट निकालेर गुच्चा फालिसकेपछि फेरि त्यसलाई अन्डु गर्न सकिँदैन, फेरि त्यसलाई त्यो जारमा हाल्न सकिँदैन। यति महत्त्वपूर्ण हो समय। एउटा यस्तो चिज हो, यस्तो वस्तु हाम्रो जिन्दगीमा, यो भन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण अरू केही छँदै छैन। समयको घडी सँगसँगै जसरी हाम्रो सेकेन्ड मिनट बित्दैछ हाम्रो उमेर कम हुँदैछ। अब इमेजिन गर्नुहोस् तपाईँ कति वर्षको भइसक्नु भयो। मैले भने अघि नै 70वटा जार हाम्रो चाहिँ त्यहाँ मार्बल थियो। मानौ कि तपाईँ आज 35 वर्षको हुनुभयो भने तपाईँको जिन्दगीको त्यो जारबाट 35वटा मार्बल बाहिर गइसकेको छ। अब बाँकी मार्बललाई हेर्नुहोस्, हाम्रो मोटिभेसन कहाँ छ त? हामी एक्साइटमेन्ट, हामीलाई काम आजै मैले गर्नुपर्छ भन्ने माइन्डसेट कहाँबाट क्लियर हुन्छ त? मात्र त्यो हो कि हामीले बचेको मार्बललाई हेर्ने हो। यदि तपाईँको 35 वर्षको पुग्नु भयो भने तपाईँको जारबाट 35वटा मार्बल कहिल्यै नफर्कने गरेर गइसकेको छ। अब मात्रै बाँकी 35वटा मार्बल छ। र आफ्नो जिन्दगीलाई फर्केर हेर्नुहोस्, तपाईँले यो 35 वर्षमा के गरिसक्नु भएको छ त? यदि केही ठुलै अचिभमेन्ट गरिसक्नु भएको छैन र अझै पनि तपाईँले समय म्यानेज गरेर यो DXको प्लेटफर्मबाट अगाडि बढ्नको लागि तपाईँले दिलले काम गर्नु भएन भने फेरि यो मार्बल घट्दै जान्छ। अबको 5 सालपछि जम्मा 30वटा मार्बल बाँकी रहन्छ। अबको 10 सालपछि जम्मा
25वटा मार्बल बाँकी रहन्छ र अबको 15 वर्षपछि जम्मा 20वटा मार्बल बाँकी रहन्छ। अब त्यसपछि त फेरि तपाईले काम गर्न पनि सक्नुहुन्न, रिटायरमेन्ट पनि लाइफ जिउनु पर्यो नि। 50-55 गरिसकेपछि के हामीसँग यही एनर्जी हुन्छ र? हुँदैन। दिस इज व्हाट इम्पोर्टेन्ट अफ आवर लाइफ। हाम्रो जिन्दगीको लाइफमा समयको महत्त्वलाई बुझ्नको लागि यो भन्दा ठुलो उदाहरण सायद अरू हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यसपछि हामीले एउटा कुरो के गर्न सकियो भने हाम्रो इन्कमलाई हामीले हेर्ने हो। हेर्नुस् है, हाम्रो इन्कमलाई हामीले यदि हेर्ने हो भने हामी सबै जबमा छौँ भन्ने कुरा चाहिँ माइन्डसेट गरिएको छ यहाँ चाहिँ। यो चाहिँ स्पेशल गरी काम गर्ने मान्छेकै लागि बनाइएको टाइम म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि हाम्रो आफ्नो इन्कमलाई पर आवरमा लैजाउँ। मानौ कि तपाईँको स्यालेरी 5000 दिरहाम छ, तपाईँको स्यालेरी धेरै पनि होला थोरै पनि होला, यो भनेको एउटा फर्मुला हो। तपाईँले आफ्नो स्यालेरी राखेर हेर्नुहोस्, तपाईँको स्यालेरी आवरली इन्कम निकाल्नको लागि तपाईँको स्यालेरी 5000 डिभाइड बाई 25/8, किनकि तपाईँले एक महिनामा एकै महिना त काम गर्नुहुन्न, 25 दिनलाई चाहिँ मैले एउटा ओभरअल राखेको छु, 26 दिन हुन्छ तर 25, किनकि क्यालकुलेट होला। हामी भनेको 8 घण्टा जागिर गरिन्छ, यो भनेको युनिभर्सल एउटा रुल हो 8 घण्टा। यदि तपाईँले 12 घण्टा गर्नुहुन्छ भने द्याट इज फर यु एन्ड योर कम्पनी। अब तपाईँको 1 घण्टाको इन्कम भनेको 25 दिरहाम हो। 25 दिरहाम, तपाईँको यदि स्यालेरी 5000 छ भने तपाईँको 1 घण्टाको इन्कम 25 दिरहाम हो। अब यहाँ हेर्नुहोस्, यदि तपाईँले हरेक दिन 2 घण्टा पनि समयलाई वेस्ट गर्नुहुन्छ भने तपाईँले 50 दिरहाम पैसा लुज गर्नुहुन्छ। र यदि तपाईँले त्यो 1 महिना 1 वर्षसम्म यदि हेर्ने हो भने 1 महिनासम्म हेर्ने हो भने तपाईँको 1500 तपाईँको दिरहाम लुज भइसकेको छ। र क्यालकुलेट यदि तपाईँले सही तरिकाले गरिसक्नुभयो भने अब इमेजिन गर्नुहोस्, के तपाईँ आफ्नो समयलाई खेर फाल्न चाहनुहुन्छ? के तपाईँ आफ्नो समयलाई युट्युब अथवा गेम हेरेर वेस्ट गर्न चाहनुहुन्छ? तपाईँको यति इन्कम यति हो, तपाईँले चाहिँ यदि यसलाई ठ्याक्कै हामीले पैसामा भ्यालु गर्ने हो भने तपाईँको 1 वर्षमा तपाईँको 18000 दिरहाम तपाईँले लुज गर्नुहुन्छ भने के तपाईँ लुज गर्न चाहनुहुन्छ? तपाईँको आफ्नो स्यालेरी राखेर क्यालकुलेसन गर्नुहोस्। यो एउटा सही एक किसिमको एउटा फर्मुला हो कि हाम्रो भ्यालु पत्ता लगाउने, कि हामीले समय खर्च गर्दै गर्दाखेरि हामीले चाहिँ झसङ्ग पार्ने भित्रबाट इन्टरनल मोटिभेसन आउन सक्ने फर्मुला हो। तपाईँहरू सबैले चाहिँ यो गर्नु होला, आफ्नो इन्कम अथवा स्यालेरी त्यसमा हालेर र तपाईँको पर आवर इन्कमलाई हेर्नुहोस्। यदि त्यो पैसा हो, यदि तपाईँले हरेक दिन 1 घण्टा समय 2 घण्टा समय लुज गर्नु भनेको तपाईँको आफ्नो ब्याङ्कबाट 50 दिरहाम माइनस गर्नु हो। 1 महिनामा 1500 दिरहाम र 1 वर्षमा 18000 दिरहाम। 18000 दिरहाम भनेको नेपालमा कति हुन्छ? नेपालको त 3-4 लाखै हुन्छ के हो भनेपछि त्यति पैसा के तपाईँ लुज गर्न चाहनुहुन्छ? यदि पैसा भइदिएको भए तपाईँ लुज गर्न चाहनुहुन्थेन, तर यो समय भएको कारणले गर्दा हामीले यसको महत्त्वलाई बुझ्न नसकेको मात्रै हो। र इम्पोर्टेन्ट अर्को कुरा छ, हामीले चाहिँ टाइम वेस्टर के हो त यो पत्ता लगाउने पनि एउटा सानो फर्मुला दिनुभएको छ उहाँहरूले। यदि यो फर्मुलालाई हामीले सही तरिकाले हेर्ने हो भने हाम्रो टाइम वेस्टर पनि पत्ता लगाउन सकिन्छ। पहिलो एक्टिभिटी फर एक हप्ताको लागि मात्र एक्टिभिटी गर्नुहोस्। एउटा डायरी लिनुहोस्, एउटा डायरी लिएपछि डायरीमा हामीले सुरुवात गरौँ। नेपालमा स्याटरडे हुन्छ, तपाईँ सन्डेबाट सुरु गर्नुहोस्। सन्डेबाट बिहान 7 बजे उठ्नु एक्टिभिटी जुन नर्मल लाइफ जिउने र पछि आएर लेख्ने। दिनभरिमा कति कल गर्नुभयो साथीहरूलाई, दिनभरिमा कति घण्टा फेसबुकमा बिताउनु भयो, दिनभरिमा कति घण्टा युट्युबमा बिताउनु भयो, तपाईँको नर्मल लाइफलाई चाहिँ तपाईँले राइट गर्नुहोस्, लगातार लेख्नुहोस्। कुनै पनि परिवर्तन नगर्नुहोस् जिन्दगीको एक्टिभिटीमा। जुन हिजो थियो त्यही कन्टिन्यू गर्नुहोस् र 1 हप्ता पछाडि नेक्स्ट स्याटरडे इभिनिङ बसेर त्यसलाई रिभ्यू गर्नुहोस्। रिभ्यू गरिसकेपछि तपाईँलाई ठ्याक्कै थाहा हुन आउँछ कि तपाईँको समय कहाँ कहाँ खर्च भएको रहेछ त भन्ने कुरा। तपाईँको समय कहाँ तपाईँले समय बिताउनु भएको रहेछ त अहिलेसम्म, त्यो कुरा तपाईँले त्यहाँ क्लियरली थाहा पाउनुहुन्छ। यदि यो थाहा पाइसक्नु भयो भने अब हेर्नुहोस् कि तपाईँको कुन काम तपाईँको गोलतिर तानेको छ, कुन काम तपाईँको गोलभन्दा पर धकेलेको छ। यो आइडेन्टिफाई भनेको हामी आफैले गर्ने हो। यदि यो गर्नुभयो भने तपाईँलाई पक्का थाहा हुनेछ कि तपाईँको समय कहाँ गएको छ त भनेर। किनकि हरेक मान्छेलाई दुनियाँमा ज्ञान, दुनियाँमा तपाईँको कलर, तपाईँको हाइट, तपाईँको बडी, तपाईँको नेसनालिटी, तपाईँको जेन्डर सबैको फरक छ। तर एउटा मात्रै कुरा हो, त्यो हो समय। जस हरेक मान्छेको 24 घण्टा समय छ। यदि सही म्यानेज गर्न सकिएन भने, समयलाई सही तरिकाले उपयोग गर्न सकिएन भने तपाईँलाई 26 घण्टा दिए पनि
मलाई 30 घण्टा पर डे दिए पनि हुनेवाला केही छैन। दुनियाँमा हामी सबैसँग भएको समय इक्वल हो र त्यो समयलाई कसरी इफेक्टिभ तरिकाले मेरो लाइफमा प्रयोग गर्ने ताकि त्यसले मेरो आफ्नो सपना पूरा गर्न सजिलो होस् भनेर थाहा पाउनको लागि यो एक्टिभिटी तपाईले गर्नु होला भन्न म चाहन्छु। इम्पोर्टेन्ट के छ, अब यो पत्ता लगाइसकेपछि एउटा यो चेन हो, जुन हाम्रो आदतहरू थियो, जुन हाम्रो काम गराइएको एक्टिभिटीहरू थियो, त्यसलाई हामीले ब्रेक गर्न जरुरी छ। इफ यु वान्ट टु गेट समथिङ बिग इन योर लाइफ, यु मस्ट बी रेडी टु लिभ समथिङ ओल्ड फ्रम योर लाइफ। यदि तपाईँ साँच्चैकै तपाईँ हिजोको तपाईँको रिजल्टबाट तपाईँ सन्तुष्ट हुनुहुन्न र तपाईँको रिजल्ट आउटकम परिवर्तन गर्न चाहनुहुन्छ भने केही न केही काम छोड्न जरुरी छ। हेर्नुहोस्, कुनै पनि कुरो फ्रीमा आउँदैन। एभ्रिथिङ हैज अ कस्ट इन दिस वर्ल्ड। हरेक चिजको कस्ट छ, हरेक चिजको मूल्य छ। यो मूल्य के तपाईँले चुकाउन, हामीले के चाहिँ मूल्य चुकाउन सकिन्छ भने यदि तपाईँ अबको 2 वर्षमा 10,000 दिराम डिएक्सनबाट कमाउन चाहनुहुन्छ भने पक्कै पनि ती पुराना केही न केही एक्टिभिटीहरू, पुराना केही न केही आदतहरूलाई छोड्न जरुरी छ। पुरानो हरेक दिन चाहिँ एउटा मुभी हेर्ने जुन तपाईँको जुन एउटा आदत, एउटा प्याटर्न बनेको थियो, त्यो जुन प्याराडाइम थियो, त्यसलाई छोड्न जरुरी छ, जसलाई यहाँ लेखिएको छ ब्रेक द चेन। जुन चेन आएको त्यो चेनलाई ब्रेक गरेर नयाँ चेन बनाउन जरुरी छ। अब यो भयो टाइम वेस्टरलाई पत्ता लगाउने। अब स्टेपहरू छन्। सबभन्दा पहिला सुरुमा टाइम म्यानेजमेन्ट हुनुभन्दा पहिला हामीलाई इम्पोर्टेन्ट छ मेक अ गोल। हाम्रो भानु सरले जुन नेपालमा 12 दिनसम्म दिनुभएको प्रोग्रामबाट पक्कै पनि हामीलाई थाहा भइसक्यो कि म जिन्दगीमा मैले चाहिँ गोल बनाउनु पर्ने रहेछ। स्पेशल गरेर यहाँ पनि गोल के भनिएको छ भने फाइनान्सियल गोललाई चाहिँ ज्यादा प्रायोरिटी दिनुभएको छ ब्रायन ट्रेसीले। इमेजिन गर्नु होला, तपाईको 1 महिनाको फाइनान्सियल गोल भनेको 1500 दिराम कमाउने। मानव एउटा कफी बेचे बापत तपाईलाई 10 दिराम प्रफिट हुन्छ भने तपाईले 1500 दिराम महिनाको कमाउनको लागि एक दिनमा 5 वटा कफी बेच्न पर्यो, हैन? 5 वटा कफी बेच्न पर्यो भने अब तपाईको गोल के हो? 1500 दिराम कमाउने। तपाईले गर्ने डेली एक्टिभिटी के हुन आउने भयो? 5 वटा कफी बेच्नु पर्ने। अब यदि तपाईले आज 4 वटा मात्रै कफी बेच्नु भयो भने भोलि तपाईले 6 वटा कफी बेच्न पर्ने भयो। त्यो भएर गोल बनाइसकेपछि हाम्रो टाइमलाई हामीले यसरी म्यानेज गरिन्छ। मेरो पहिलो प्रायोरिटी, मेरो इम्पोर्टेन्ट र अर्जेन्ट काम भनेको के हो? सेल द कफी, बिकज हाम्रो गोल डिसाइड भइसकेको छ। यदि तपाईले 1 महिनाभरिमा 15 जना मान्छे सिस्टममा जोड्ने तपाईले गोल देख्नु भएको छ भने, गोल सेट गर्नु भएको छ भने कमसे कम 2 दिनमा 1 जना मान्छेलाई सिस्टममा जोड्नु पर्यो, सिस्टममा एसोसिएट गर्नु पर्यो। सिस्टममा 1 जना मान्छेलाई इन्भल्भ गराउनको लागि कमसे कम तपाईले 5 देखि 10 जनासँग कुरा गर्नु पर्यो। 10 जना साथीहरुसँग कुरा गर्दाखेरि 1 जना सिस्टममा आउने जुन कन्भर्जन छ भने तपाईले एक दिनमा 5 जनासँग बात गर्नु पर्यो नयाँ मान्छेसँग। यदि तपाईले 5 जनासँग आज बात गर्नु भएन भने 4 जनासँग गर्नुभयो भने फेरि भोलि 6 जनासँग बात गर्नु पर्यो। भनेपछि हामीसँग जब गोल डिफाइन हुन्छ तब मात्रै हाम्रो समयको सही उपयोग हुन्छ। अर्को छ डु द मोस्ट इम्पोर्टेन्ट टास्क फर्स्ट। अब यहाँ एबीसीडी फर्मुला लेखिएको छ, फलो द एबीसीडी रुल भनिएको छ। अब हामीले जब गोल सेट भइसकेपछि अब हाम्रो के हुन्छ, अघि नै मैले पहिला दिएको फर्मुला अनुसार जुन इम्पोर्टेन्ट अर्जेन्टको जुन 4 वटा क्वाड्रन्ट्स अनुसार के हुने भयो भने हाम्रो सबभन्दा महत्त्वपूर्ण काम के हो त, त्यो कुरो थाहा पाउनु पर्यो। त्यो काम भएपछि पहिला के काम गर्ने त? सबभन्दा पहिला सबभन्दा भेरी भेरी इम्पोर्टेन्ट काम गर्ने। भेरी भेरी इम्पोर्टेन्ट काम भनेको के हो? तिनै काम हुन् जुनले तपाईको गोल पूरा गर्नको लागि मद्दत पुर्याउँछ। जुन कामले तपाईलाई गोलतिर लैजान्छ त्यो भनेकै सबभन्दा महत्त्वपूर्ण काम हो। फेरि त्यसलाई ए बी भनेको इम्पोर्टेन्ट काम, सी भनेको इम्पोर्टेन्ट, डी भनेको लेस इम्पोर्टेन्ट काम। यसमा के छ भने वर्क फर्स्ट एन्ड प्ले भन्ने हो। यो भनेको फलो द एबीसीडी मेथड भनेर पनि भन्न सकिन्छ र यसलाई अझ इम्पोर्टेन्ट भाषामा भन्नुपर्दाखेरि द डु द इम्पोर्टेन्ट टास्क फर्स्ट, सबभन्दा महत्त्वपूर्ण काम पहिला गर्ने। अब मानौ कि तपाईँ रिएक्सन बिजनेसमा हुनुहुन्छ, तपाईको लागि सबभन्दा महत्त्वपूर्ण काम के हो त? नम्बर 1 काम मेरो विचारमा मैले आफूले रिलेटेड गरेको काम भनेको नम्बर 1 हो टक टु द न्यू पिपल। दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट टास्क। जबसम्म म 2 देखि 4 जना मान्छेसँग बात गर्दिन, म बिहानको ब्रेकफास्टै खान्न, बिहानको लन्चै गर्दिन भनेर हामीले चाहिँ त्यसरी कमिटमेन्ट गर्न सकिन्छ। यदि हाम्रो गोल सर्ट एन्ड गोल छ कि डिसेम्बरसम्म 6 महिनाको मैले सर्ट टर्म गोल बनाए कि डिसेम्बरसम्म म कमसे कम डिएक्सन सिस्टमबाट 1000 दिरहम पैसा कमाउँछु भनेर तपाईले प्लान गर्नु भएको छ भने द भेरी इम्पोर्टेन्ट टास्क फर यु इज टु टक टु द न्यू पिपल एभ्री डे। सेकेन्ड टास्क तपाईको टिमसँग कुराकानी गर्ने। थर्ड टास्क तपाईले केही न केही सामानहरु सेल गर्ने।
फोर्थ टास्क हुन्छ त देन तपाईले रिल्याक्स भएर आफ्नो काम गर्ने अथवा पर्सनल डेभलपमेन्ट गर्ने। यसरी हामीले चाहिँ टास्कलाई यदि डिभाइड गर्न सकियो भने धेरै नै हामी चाहिँ समयलाई सही सदुपयोग गर्न सकिन्छ र कम समयमा धेरै रिजल्ट लिन सकिन्छ। नम्बर 3 इज डु द डिफिकल्ट टास्क फर्स्ट। यो भनेको ब्रायन ट्रेसीको अर्को बुक इट द्याट फ्रग भनेर लेखिएको। इट द्याट फ्रग भनेर के चिनिन्छ भने बिहान बिहानै सबभन्दा पहिले चाहिँ जिउँदो भ्यागुत निल्नु भनेको। यदि बिहान बिहानै तपाईले जिउँदो भ्यागुतलाई निल्दिनु भयो भने अब दिनमा कुनै पनि खानेकुरा आयो भने तपाईलाई गाह्रो लाग्दैन रे कि। यो चाहिँ अब अलिकति जोक जस्तो लाग्छ सुन्दाखेरि हामीलाई। यो ठ्याक्कै भाषा पनि अर्कै किसिमको छ। यदि बिहान बिहानै तपाईले सबभन्दा मुस्किल काम गरिदिनु भयो भने अब दिनभरि आउने अरू अरू कामहरू चाहिँ आसान हुँदै जान्छ रे कि। यो सफल मान्छेले के गर्दो रहेछन् भन्दाखेरि चाहिँ सबभन्दा बिहान पहिला चाहिँ महत्त्वपूर्ण र गाह्रो काम गरिदिइहाल्ने। अब हामी के गरिन्छ भन्दा चाहिँ सजिलो सजिलो काम पहिला गरिन्छ, गाह्रो काम पछि राखिन्छ। अब हेर्नु चाहिँ सजिलो काम भनेको साथीहरूसँग टिमसँग कुराकानी गर्नु खासै गाह्रो काम होइन, सजिलो काम हो होइन। अनि ल सबै साथीसँग कुरा गर्ने, मिटिङ गर्ने, होम मिटिङ गर्ने। सबभन्दा मुस्किल काम के लाग्छ हामीलाई? प्रोस्पेक्टिङ। यो भरे गरौँ ल प्रोस्पेक्टिङ भनिन्छ कि। अब यदि बिहान बिहानै तपाईँले प्रोस्पेक्टिङ गरिदिनु भयो भने अरू आउने काम त तपाईँलाई सजिलो हुने हो नि। यो भनेको चाहिँ डु द डिफिकल्ट टास्क फर्स्ट भनेपछि चाहिँ हामी पत्ता लगाऊ तपाईलाई सबभन्दा गाह्रो लागेको काम के हो डिएक्सन गर्नको लागि। डिएक्सन बिजनेसमा तपाईँ हुनुहुन्छ, तपाईँको दिमागमा आएको सबभन्दा मुस्किल काम के हो त्यो काम पत्ता लगाउनुहोस् र दिनको सुरुवातीमा त्यो काम गरिदिनुहोस्। अब तपाईँको दिनभरिको काम चाहिँ आसान लाग्छ तपाईँलाई। सबभन्दा गाह्रो काम तपाईँहरू सबैको आफ्नो किसिमको एउटा भ्यालु छ, आफ्नो किसिमको एउटा एटिट्युड छ। पत्ता लगाउनुहोस् मेरो आफ्नो जिन्दगीमा भएको सबभन्दा गाह्रो काम के हो मलाई थाहा छ। त्यो पत्ता लगाउने र दिनको सुरुवातीमा सबभन्दा त्यो के अरे डिफिकल्ट काम पहिला गर्दैन। जब त्यो डिफिकल्ट काम भइसकेपछि अब अरू आउने कामहरू भनेको आसान लाग्छन्। यो बाई नेचर हो। त्यो भएर हामीले यसलाई पनि फलो गर्न सकिन्छ। किप अ लगबुक। लगबुक राख्न जरुरी छ। लगबुक राखिएन भने त फेरि अब मोस्टली के हुन्छ हामीसँग सबै कुरा हाम्रो दिमागमै छ, हामीले चाहिँ बुकमा राखिएको छैन। लगबुक राख्ने, थिङ टु डु गर्ने, सकेसम्म यो लिस्ट टु डु भनेको जुन छ नि, टु डु लिस्ट भनेको चाहिँ स्पेशल गरी हामीले आजै अब आज 9 बजे राति 11 बजेपछि सुत्नुभन्दा पहिला भोलि के गर्ने भनेर आजै यदि यो टु डु लिस्टमा तपाईँ राखिदिनु भयो भने भोलि बिहान उठेपछि फेरि के गरौँ भन्ने हुँदैन। मजासँग निद्रा पनि आउँछ किनकि भोलि गर्ने के हो हामीलाई कन्फर्म थाहा छ। भोलि बिहान उठेपछि 7 देखि 8 बजे यो गर्ने, 8 देखि 10 बजे यो गर्ने, 10 देखि 12 बजे यो गर्ने होइन। त्यहाँ अब्स्ट्याकलहरू आउन सक्लान् तर यो डायरीमा लेख्नु, लगबुक बनाएर लेख्नु भनेको चाहिँ हाम्रो चाहिँ अलमोस्ट 50% काम भइसक्यो। द मोमेन्ट तपाईँले आफ्नो दिमागमा भएको कामलाई यो पेपरमा उतार्नुहुन्छ नि हेर्नुस् कति मजा आउँछ। आधा आधी काम अलरेडी भइन्छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट। नम्बर 4। नम्बर 5 फलो द 80-20 रुल। यो 80-20 रुल फलो भन्दाखेरि यो भनेको हामीले फलो नगर्दा पनि यो चाहिँ अब अटोमेटिकली हाम्रो जिन्दगीमा भइराखेकै घटना हो यो होइन। यसलाई चाहिँ पेरेटो ल पनि भनिन्छ होइन। यो इकोनोमिक्स इटालियन इकोनोमिक्सले 18th सेन्चुरीमा निकालेको एउटा ल हो। उहाँले के पाउनु भयो भने विशेष गरी हामीले हाम्रो जिन्दगीमा चाहिँ एउटा आउटपुट र इनपुटको हामीले एउटा प्याराडाइम बनाएर हेर्ने हो भने इनपुट भनेको चाहिँ 20% टाइममा गरिएको इनपुटले चाहिँ हमेसा 80% चाहिँ आउटपुट दिइराखेको हुन्छ अरे र अरू बाँकी 80% हामीले चाहिँ लगाइएको समयमा चाहिँ त्यसले 20% आउटपुट दिइराखेको हुन्छ भनेर भन्नुभएको छ। यसलाई मैले सही भाषामा सिकाउँदा सम्झाउँदाखेरि कसरी सम्झाउन सकिन्छ भने डिएक्सनकै यदि प्रडक्टको बारेमा कुरा गर्ने हो भने हरेक सामान इक्वल रेसियोमा बिक्दैनन्। हेर्नुहोस् है, हामीले थाहा पाउनु पर्यो कि डिएक्सनको कुन सामान चाहिँ बढी बिक्छ त। हेर्नुहोस् है, डिएक्सनमा दुबईमा 50 वटा सामान छ। ती 50 वटा सामान मध्येमा कमसे कम 5 देखि 6 वटा प्रडक्टहरू यस्ता छन् जसले चाहिँ 80% प्रफिट दिइराखेको हुन्छ र बाँकीले भनेको चाहिँ फेरि 20% प्रफिट दिइराखेको हुन्छ। तपाईँले आज भरे गएर आफ्नो कबोर्ड उगारेर हेर्नु होला, तपाईँको कबोर्ड भित्र भएको कपडा मध्येमा 20% कपडाहरू यस्ता छन् जुन तपाईँले 80% समयमा त्यो लगाउनुहुन्छ। तपाईँको कबोर्डमा भएका 20% कपडाहरू यस्ता छन् जुन तपाईँले 80% समयसम्म लगाइराख्नु भएको हुन्छ। तपाईँको कबोर्डमा 20% यस्ता जुत्ताहरू छन् तपाईले त्यसलाई 80% समयमा लगाइराख्नु भएको हुन्छ। अब यो किन मैले यहाँ लिएर आए त यो अटोमेटिकली भइराखेकै छ। तर हामी यदि लाइफमा ठुलै परिवर्तन चाहन्छौँ भने हाम्रो समय यति महत्त्वपूर्ण छ भने अब टाइम के आएको छ भने हाम्रो समय हाम्रो जुन एक्टिभिटीलाई हामीले पत्ता लगाउन जरुरी छ कि कस्ता कस्ता कामहरू मेरो जिन्दगीमा छन् जसले मलाई चाहिँ 20% मात्रै काम गर्दा पनि मलाई
80% रिजल्ट दिन्छ त भनेर हामीले चाहिँ पत्ता लगाउनु पर्यो। यो भनेको पनि 1 2 3 कै रुलसँग चाहिँ कनेक्सन हो र हाम्रो जिन्दगीमा यदि हामी सबैजना चाहन्छौँ कि कम लगानी गरेर धेरै रिजल्ट पाउनको लागि, हामी यहाँ पक्कै पनि कोही पनि छैनौँ कि 1000 रुपियाँ खर्च गरेर 100 रुपियाँ कमाउन। हामी सबै चाहन्छौँ कि 100 रुपियाँ लगाएर चाहिँ 1000 दिरहम कमाउन। त्यही भएर चाहिँ अब हामीले सर बसेर हाम्रो गोलमा हेरेर चाहिँ कस्ता कस्ता काम छन् जुन काम चाहिँ हामीले कम गर्दा पनि रिजल्ट चाहिँ धेरै आउने, त्यो कुरालाई हामीले पत्ता लगाउन सक्यो भने हाम्रो 20% इफोर्टबाट हामीले 80% रिजल्ट पाउन सकिन्छ। यो भनेको पनि एक किसिमको चाहिँ हाम्रो समयलाई सही तरिकाले सदुपयोग गर्ने र कम समयमा धेरै पाउन सक्ने एक किसिमको चाहिँ यो फर्मुला हो। यो भनेको नम्बर 5। नम्बर 6 मा छ युटिलाइज द ट्राभल टाइम। हेर्नुहोस् है, समयलाई कसरी सही तरिकाले सदुपयोग गर्ने त। यो ट्राभल टाइम भन्ने बित्तिकै मलाई हाम्रो भानु सरको एउटा स्टोरी याद आउँछ। उहाँले भन्नुहुन्थ्यो पहिला आबुधाबी बस्दाखेरि रुएसमा गएर मिटिङ गरेर आउँदाखेरि बिहान चाहिँ राति 3 बजे मिटिङ भइन्थ्यो अरे, अनि बिहान 6 बजेबाट चाहिँ ड्युटी सुरु। अनि मैले भने उहाँलाई, अनि तपाईँ चाहिँ रुएसबाट निस्केर के अरे 1 बजे रुएसबाट निस्केर आबुधाबी 3 बजे आइपुग्नुहुन्छ, अनि कहिले सुत्नुहुन्छ भन्दा उहाँले के भन्नुभएको थियो, हामी त गाडीमै सुत्छौँ त भन्नुभएको थियो कि। उहाँले गाडीलाई चाहिँ एउटा सुत्नको लागि चाहिँ युज गर्नुभएको थियो उहाँको ग्रो टाइममा, उहाँको सुरुवाती समयमा। अब हामीले यदि तपाईँ सेल्स फिल्डमा हुनुहुन्छ भने, हाम्रो राम सर हुनुहुन्छ यहाँ, हाम्रो राम सर चाहिँ सेल्स फिल्डमा हुनुहुन्छ। उहाँको भनेको चाहिँ ट्राभलमा मिनिमम एक दिनमा 3 देखि 4 घण्टा उहाँको समय ट्राभलमा खर्च भइराखेको हुन्छ। हुन त उहाँ आफै गाडी चलाउनुहुन्छ, तर स्पेसल गरी यसमा के छ भने तपाईँ आफ्नो ट्राभल समयलाई सही सदुपयोग गर्न चाहनुहुन्छ भने ड्राइभिङ चाहिँ आफूले गर्ने होइन भनेर पनि मलाई भानु सरले भन्नुभएको थियो। सरकारी आरटिए बसमा चढ्ने नि भाइ, आरटिए बसमा चढेपछि 2 घण्टा लाग्छ दुबईबाट आबुधाबी पुग्न। 2 घण्टामा त के गर्न भ्याइन्छ भन्नुहुन्थ्यो कि उहाँले। मलाई चाहिँ यो यस्तो मन पर्यो। स्पेसल गरी यदि तपाईँको दिनमा 2 घण्टा ट्राभल गर्नुपर्छ तपाईँको जबको लागि, जाते 1 घण्टा आते 1 घण्टा हो, त्यो 2 घण्टा समयलाई हामीले युटिलाइज गर्न सक्नुपर्छ। यो ट्राभल टाइमलाई युटिलाइज गर्नको लागि चाहिँ धेरै ठुल्ठुला मान्छेहरू जस्तै तपाईँको यो बिल ग्रेट, उहाँले पनि यो विषयलाई फलो गर्नुहुन्छ। हामीले के गर्न सकिन्छ ट्राभलको बेलामा, आरटिए को मेट्रोमा भएको बेलामा, आरटिए बसमा चढेको बेलामा हामीले के गर्न सकिन्छ, बुकहरू पढ्न सकिन्छ। यदि तपाईँको एकदम इफेक्टिभ टाइममा तपाईँले बुक पढेर समयलाई वेस्ट गर्नुभयो भने त फेरि त्यो समय त फिर्ता आउँदैन नि। त्यो भएर यो ट्राभल गर्ने समय भनेको चाहिँ यो वेस्ट टाइम हो कि, यो वेस्ट टाइमलाई नै हामीले युटिलाइज गर्न सिकियो भने, जानियो भने हामी धेरै माथि जान चाहनुहुन्छ। जसरी भानु सरहरूले चाहिँ बसलाई चाहिँ सुत्नको लागि युज गर्नुभएको थियो, निद्रा पुर्याउनको लागि युज गर्नुभएको थियो। रुएसबाट आबुधाबी आउँदा 2 घण्टा लाग्छ, 2 घण्टै गाडीमा सुत्छौँ भन्नुभएको थियो। त्यसै गरी यदि तपाईँ ट्राभल डे टाइममा गर्नुहुन्छ भने ट्राभलको लागि सही तरिका भनेको बुकहरू पढ्ने, अडियो तपाईँको युट्युबबाट भएका बुकहरूलाई, अडियो बुकलाई डाउनलोड गरेर कानमा सुन्ने, तपाईँको प्रोस्पेक्टसँग कुरा गर्ने, बिजनेस पार्टनरसँग कुरा गर्ने, यति महत्त्वपूर्ण टाइम हो। तर हामी ट्राभलमा के गरिन्छ, कानमा हेडफोन लगाएर गाना सुनेर बसिन्छ। हेर्नुहोस्, अब हामी त बस्दैनौँ, दुनियाँको 80% मान्छे त्यो गर्छन्। मलाई विश्वास छ हामी सबैले चाहिँ यो ट्राभल टाइमलाई चाहिँ युटिलाइज गर्न जानिन्छ र गर्नुपर्छ यदि हाम्रो समयलाई सही सदुपयोग गर्ने हो भने। अर्को छ लर्न टु डेडिकेट द टास्क टु अदर। हामीले अरू मान्छेलाई काम दिन डेडिकेट गर्न पनि जान्नुपर्छ। सबै काम मै गर्छु भनेर पोसिबल छैन। तपाईँको अर्गनाइजेसन, तपाईँको बिजनेस सानो हुँदा त त्यो पोसिबल होला, तर बिजनेस ठुलो भइसकेपछि सबै काम मै गर्छु भन्न थाल्नुभयो भने फेरि हामी सेल्फ इम्प्लोइमेन्टतिर परिन्छ के। यो जुन क्यास फ्लो क्वाड्रेन्टमा थियो नि, दायाँपट्टिको तलपट्टि सेल्फ इम्प्लोइमेन्ट, आफै ढोका खोल्ने आफै ढोका बन्द गर्ने भने जस्तै गरेर हामी त्यो क्याटेगोरीमा परिन्छ। तर हामी डिरेक्सनमा छौँ कि हामी बिग बिजनेस ओनर बन्न चाहन्छौँ, हामी इन्भेस्टर बन्न चाहन्छौँ, हामी सिस्टमबाट पैसा कमाउन चाहन्छौँ भने हामीले अरूलाई काम डेडिकेट गर्नको लागि पनि सिक्न जरुरी छ। सिक्न हामी आफ्नो तपाईँको टिममा 100 जना साथी हुनुहुन्छ, कसरी डेडिकेट गर्ने त। यहाँ अब इक्जाम्पल हाम्रो भानु सरले अहिले हामी सबैलाई बोल्ने अवसर दिनुभएको छ। एक किसिमले भन्ने हो भने भानु सरले हामीलाई डेडिकेट गर्नुभएको छ काम। ल राज भाइ तपाईँ यो विषयमा प्रेजेन्टेसन गर्नुहोस्, ल फलानु तपाईँ प्रडक्ट नलेजको बारेमा गर्नुहोस्, तपाईँ यो विषयमा गर्नुहोस्। के हुने भयो, अब यो काम डेडिकेट हुने भयो र यो काम डिभाइड हुने भयो र टिममा चाहिँ डुप्लिकेट हुँदै यसले ठुलो रिजल्ट ल्याउन सक्छ। यदि तपाईँ कुनै पनि प्रोफेसनमा पनि हुनुहुन्छ भने सबै काम आफै गर्ने होइन। अब डेडिकेट गर्ने विषयमा इम्पोर्टेन्ट कुरा के छ भने सबै मान्छेको क्षमता इक्वल हुँदैन। हेर्नुहोस्,
फेरि हामी अब यो प्रेजेन्टेसनको सबैले डेडिकेट गर्न सकिन्न। कोही मान्छे बेच्न त ट्यालेन्ट हुनुहुन्छ सेलिङमा, उहाँलाई सेलिङको काम दिने तपाईँको टिममा पनि। कोही मान्छेहरू स्पिकिङमा ट्यालेन्ट हुनुहुन्छ, उहाँहरूलाई यसरी बोल्नको लागि सिकाउने। कोही साथीहरू म्याथमेटिकमा ट्यालेन्ट हुनुहुन्छ, उहाँलाई मार्केटिङ प्लानतिर लाने। कोही साथीहरू एकदम हेल्थ कन्सियस हुनुहुन्छ, उहाँहरूलाई प्रडक्ट नलेजको बारेमा कुरा दिने। कोही साथीहरू एकदम बाहिरी बारेमा जान्नको लागि एकदम एडप्टेड खालको हुनुहुन्छ, इन्डस्ट्री हो के हो उहाँहरूलाई यो प्रोफाइलको बारेमा बोल्न दिने। यसरी हामीले डेडिकेट गरियो भने फेरि हामीलाई फलोअप गर्न सजिलो हुन्छ। हरेक मान्छेले एउटै काम गर्न सक्छ भन्ने छैन, तर दुनियाँमा 7.5 बिलियन मान्छेमा हरेकसँग केही न केही ट्यालेन्ट छ। त्यो ट्यालेन्टलाई आइडेन्टिफाई गरेर हामीले उहाँहरूलाई काम डेडिकेट गर्नु भनेको तपाईँको आफ्नो समयलाई इफेक्टिभ तरिकाले म्यानेज गर्नु अथवा युज गर्नु हो। किनकि मैले फेरि भन्छु, यहाँ हामीसँग सबैसँग 24 घण्टा टाइम छ। 24 घण्टाको नि हामी चाहिँ तपाईँको सुत्न टाइम, काम गर्न टाइम भइसकेपछि हामीसँग ओभरअलमा 2-4 घण्टै समय बाँच्ने हो यदि हिसाब गर्ने हो भने। त्यो 2-4 घण्टालाई सही तरिकाले युज गर्नको लागि हामीले यो लर्न टु डेडिकेट द टास्क टु अदर, हामीले अरूलाई टास्क डेडिकेट गर्न सकियो भने हामीले छोटो समयमा धेरै ठुलो रिजल्ट पाउन सकिन्छ। नम्बर 8 मा छ म्यानेज योरसेल्फ। दिस इज भेरी इम्पोर्टेन्ट। अब हामी खुदै यदि म्यानेज गर्न सकिए छैन आफ्नो लाइफलाई भने फेरि हामीले टाइम म्यानेजमेन्ट गरेर बिजनेसमा अगाडि बढ्न सकिँदैन। म्यानेज योरसेल्फ भन्ने बित्तिकै यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा हो डिसिप्लिन भनेर मैले चाहिँ यहाँ भन्ने गर्छु। स्टेफन सी करेबीले भन्नुभएको छ टाइम म्यानेजमेन्टमा 3वटा पोइन्ट इम्पोर्टेन्ट पर्छ अरे। 3वटा पोइन्ट मध्येको उहाँले पहिलो 3वटा पोइन्टले उहाँले डीबाट 3D भन्नुभएको छ। जसरी हामी डिएक्सएलमा 3P भनिन्छ नि, पहिलो पी प्रोफाइल, दोस्रो पी प्रडक्ट, तेस्रो पी प्लान। तपाईँ डिएक्सएलमा अगाडि बढ्न चाहनुहुन्छ भने 3टा पी जान्नुहुन्छ भनिन्छ नि हामी, 3वटा पी। त्यस्तै गरी टाइम म्यानेजमेन्टको विषयमा 3वटा डीलाई उहाँले फोकस गर्नुभएको छ। पहिलो डी हो डिसाइड। डिसाइड भनेको गोल सेट गर्नुहोस्, तपाईँ कहाँ जान चाहने हो, डिसाइड। सेकेन्ड डी हो डिसिप्लिन, तपाईँको आफ्नो कमिटमेन्टसँग आफ्नो गोलसँग अनुशासित भएर काम गर्नु। थर्ड डी हो डिटर्मिनेसन, तपाईँ नेभर गिभ अप एटिट्युड, तपाईँको हङ्ग्रीनेसलाई अगाडि बढाउनु भयो भने इम्पोर्टेन्ट छ। यदि हामी एउटा बिजनेसमा ठुलो ग्रो गर्न चाहन्छौँ, धेरै मान्छेलाई सपोर्ट र हेल्प गर्न चाहन्छौँ भने हामी आफूले आफूलाई म्यानेज गर्न सबभन्दा बढी इम्पोर्टेन्ट छ। रिमेम्बर अगेन 3D, डिसाइड वाट डु यु वान्ट टु डु इट, डिसिप्लिन एन्ड डिटर्मिनेसन। यति 3टा कुरालाई हामीले फलो गरियो भने फेरि हामीले आफूलाई म्यानेज गर्न सकिन्छ। जब हामी आफू म्यानेज गर्छौँ त्यहाँ हामीले आफ्नो टिमलाई र हाम्रो बिजनेसलाई र हाम्रो करियरलाई म्यानेज गर्न सकिन्छ। 9 भनेको चाहिँ युज प्राइम टाइम। एउटा इक्जाम्पल भन्नु होला, हेर्नु होला, तपाईँले नेपाल टेलिभिजनमा कुनै पनि विज्ञापन दिनुभयो भने बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 8 बजेदेखि 9 बजेसम्मको जुन टाइममा तपाईँको विज्ञापन प्ले हुँदाखेरि बढी पैसा तपाईँले पे गर्नुपर्छ। किन भन्दाखेरि त्यो बेलामा बजाइएको जुन प्रेजेन्टेसन अथवा विज्ञापन भनेको सबभन्दा बढी मान्छेले हेर्ने गर्छन्। यो भनेको प्राइम टाइम चाहिँ चिन्न जरुरी छ। यो प्राइम टाइम चिन्नु भनेको चाहिँ तपाईँको बिजनेसमा तपाईँले सोसियल मिडियाबाट बिजनेस अगाडि बढाउन चाहनु भएको छ भने तपाईँको प्राइम टाइम के हो, मोस्टली कुन बेला मान्छेहरूले पोस्ट हेर्छन् त, मोस्टली कुन बेला मान्छेहरूले चाहिँ आफ्नो फेसबुक बढी हेर्छन्, कुन डेजमा बढी सोसियल मिडिया युज गर्छन्, त्यो कुरा हामीले पत्ता लगाउन जरुरी छ। नेपालमा राति 3 बजे पोस्ट हालिदिनु भयो भने बिहान उठ्दाखेरि तपाईँको पोस्ट कता हराउँछ। प्राइम टाइम भनेको स्पेशल गरी मर्निङ समयलाई ज्यादा मात्रामा प्राइम टाइम भनिन्छ। त्यो भएर जसरी रेडियो टेलिभिजनमा बेलुकाको 7 देखि 9 बजेसम्म र बिहानको 7 बजे 9 बजेसम्म बजाइएको विज्ञापनलाई बढी पैसा पे गर्नु परे जस्तै हामीले पनि आफ्नो प्राइम टाइमलाई जान्न जरुरी छ। यदि सोसियल मिडियाबाट बिजनेस गर्न चाहनुहुन्छ भने मोहम्मद फतिमी घानीको रिसर्च अनुसार, हार्वर्ड युनिभर्सिटीले गरेको रिसर्च अनुसार बिहानको 10 बजेदेखि दिउँसोको 3 बजेको समयलाई चाहिँ मोस्टली मान्छेहरूले चाहिँ सोसियल मिडिया हेर्छन् भनेर चाहिँ युरोपतिर उहाँले पत्राउनु भएको थियो। त्यो भने चाहिँ हामीले आफ्नो प्राइम टाइमलाई पत्ता लगाउन सकियो भने कम काम गर्दा पनि धेरै रिजल्ट आउन सक्छ। फेरि यो विषय हाम्रो आजको टपिकै थियो कि हाम्रो समयलाई इफेक्टिभली कसरी युज गर्ने भन्ने विषयमा हामीले आफ्नो प्राइम टाइम पत्ता लगाएर त्यो प्राइम टाइममा काम गर्नुभयो भने हामी धेरै काम गर्नु पर्दैन, थोरै कामबाट धेरै रिजल्ट पाउन सकिन्छ। 10 नम्बरको चाहिँ एभोइड ब्याड ह्याबिट। हेर्नुहोस्, सबभन्दा हाम्रो जिन्दगीको ठुलो टाइम वेस्टर भनेको यो पनि हो, एभोइड ब्याड ह्याबिट। तपाईँले साथीहरूसँग बसेर इन्जोय गर्नुभयो, बेलुका तपाईँ 7 बजे सुरुवात गर्नुभयो भने तपाईँको दिन भोलि बेलुका 7 बजेसम्म रुइन हुन्छ। अब यदि हामीले यसलाई चाहिँ एभोइड गर्नु, म भन्दिनँ छोड्नु, तर एभोइड हामीले सकेसम्म यसलाई चाहिँ हटाउने कोसिस गर्न चाहिँ इम्पोर्टेन्ट छ।
मैले माथि लेखेको थिएँ मेरो टपिकमा 10 वटा टपिक भनेर। आज म तपाईँलाई बोनसको रूपमा 3 वटा एडिसनल टपिकहरू दिन चाहन्छु टाइम म्यानेजमेन्ट गर्नको लागि इफेक्टिभ भएको अरू 3 वटा पोइन्टहरू एज अ बोनस। एभोइड नेगेटिभ थिङ्किङ। नेगेटिभ थिङ्किङ भनेको के हो भन्दाखेरि बिहानै तपाईँलाई कसैले गाली गरिदिइहाल्यो, तपाईँको श्रीमतीले तपाईँलाई केही भनिदिइहाल्यो भने दिनभरि तपाईँले त्यही कुरो सोचेर तपाईँको केही पनि काम गर्नै सक्नुहुन्न। नेगेटिभ थिङ्किङ यति हाम्रो दिमागलाई रुइन गरिदिन्छ हेर्नुहोस्। त्यो भएर नेगेटिभ थिङ्किङलाई पोजिटिभमा कन्भर्ट गर्नको लागि हामीले कोसिस गर्न जरुरी छ। तपाईँको बिहानै जानुभयो कम्पनीमा, म्यानेजरले बिहानै गाली गरिदियो भने अब तपाईँको दिनै साझा हुन्छ त्यहाँ। त्यो भएर हामीले चाहिँ नेगेटिभ थिङ्किङलाई चाहिँ एभोइड गर्न सिक्नुहोस्। नेगेटिभ थटलाई पोजिटिभमा कन्भर्ट गर्नको लागि कोसिस गर्नुहोस्। नेगेटिभ थिङ्किङ भनेको हामीले देखिन्न तर हिडन रूपमा चाहिँ हाम्रो महत्त्वपूर्ण समयलाई चाहिँ यसले चाहिँ निलिसकेको हुन्छ, खाइसकेको हुन्छ। त्यो भएर हामीले नेगेटिभ थिङ्किङलाई पोजिटिभमा कन्भर्ट गर्न कोसिस गर्नु हाम्रो टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिने एउटा प्रिन्सिपल त्यो पनि हो। अर्को छ वेकअप अर्ली। अब वेकअप अर्ली भनेर के भनेको छ भने विशेष गरी नेपाल गाउँघरतिर त कुखुरा बाँचेपछि मान्छेहरू उठिहाल्नुहुन्छ। स्पेशल गरी काठमाडौँतिर चाहिँ अहिले अब लकडाउन सकडाउन पनि छ के अरे, मान्छेहरू खासै बिहान चाँडै उठ्नुहुन्न किनकि प्राइम टाइम भनेकै बिहान हो। बिहान हामीलाई एनर्जी हुन्छ, मान्छेहरूसँग पनि धेरै एनर्जी हुन्छ। अब हामीले मिटिङको लागि लर्निङको लागि त इभिनिङ फेरि हामीले छानिएको छ टाइम, तर यो बिजनेसको लागि प्रोस्पेक्टको लागि हामीले नयाँ मान्छेसँग कुरा गर्ने मिटिङ सेट गर्ने भनेको चाहिँ बिहानै हो। कुनै पनि कम्पनीमा चाहिँ बेलुका 6 बजे मिटिङ भएको हामीले देखिया छैन, बिहान 9-10 बजे मिटिङ हुन्छ भनेपछि हामीले बिहान चाँडै उठ्न सकियो भने अवश्य पनि हामीले धेरै काम गर्न सकिन्छ। र बिहान चाँडै उठ्नु हेल्थको लागि पनि राम्रो हो र हाम्रो आफ्नो टाइम पनि हामीले बिहान उठेपछि धेरै काम गर्न सकिन्छ। दुबईमा हामी आफू पनि याद गरिन्छ, म सेल्समा काम गर्ने भएको कारणले पनि मलाई हाम्रो टाइम फिक्स नभएर कहिले दिउँसो 2 बजे उठिन्छ, कहिले 10 बजे उठिन्छ। जुन दिन 10 बजे उठ्यो धेरै काम गर्न भ्याइन्छ, जुन दिन 2 बजे उठ्यो कामै गर्न भ्याइँदैन भनेपछि यो पनि एकदम इम्पोर्टेन्ट पोइन्ट हो। हामी चाहिँ चाँडै उठ्न जरुरी छ यदि बिजनेसमा अगाडि बढाउनु र हामीले धेरै मान्छेलाई सपोर्ट गर्न यदि हो भने। र अर्को 3 नम्बरको छ मिनिमाइज द डिस्ट्र्याक्सन भनिएको छ। हामीले आफ्नो काम इम्पोर्टेन्ट काम गरेको बेलामा यो चाहिँ एउटा बाइ ल जस्तै, जसरी ढुङ्गा माथि फाल्दा तल खस्छ त्यस्तै गरी हो रे कि तपाईँले कुनै पनि इम्पोर्टेन्ट काम गर्न खोजेको बेलामा कोही न कोही मान्छे आइपुग्नुहुन्छ अरे कि डिस्टर्ब गर्नलाई। या त फोन घन्टी बजिन्छ, तपाईँ घरमा गार्डनमा ठ्याक्क कुर्सी राखेर बसेर एकदम महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीले तपाईँलाई केही न केही काम दिनुहुन्छ, केही गाउँको वरिपरिको साथीहरू गफ गर्न आइपुग्छन्। अब हामीले त्यसलाई चाहिँ एभोइड गर्न चाहिँ सिक्न जरुरी छ। अब यो यस्तै बेलामा चाहिँ यो हेनरी फोर्डले चाहिँ एउटा इक्जाम्पल दिनुभएको रहेछ कि उहाँ चाहिँ घरमा बिहान चाहिँ 9 देखि 7 देखि 9 बजेसम्म चाहिँ उहाँको आफ्नो प्राइभेट पर्सनल डेभलपमेन्टको टाइम उहाँले छुट्याउनु भएको रहेछ। त्यो बेलामा बुक पढेर बस्नुहुन्थ्यो अरे गार्डनमा। त्यो बेलामा कोही न कोही मान्छे आइदिने, कोही न कोही मान्छे आएर केही न केही डिस्टर्ब गरिदिने, केही भएन भने यतिकै पनि केही न केही कुरा सोधिदिने। उहाँले चाहिँ उहाँको नोकरलाई चाहिँ के आइडिया दिनु भएको रहेछ भने यदि कोही पनि मान्छे मेरो कुर्सीमा आयो र मेरो कुर्सीमा आएर चाहिँ मलाई चाहिँ 10 मिनटदेखि 5 मिनटदेखि 10 मिनटसम्म मलाई डिस्टर्ब गर्यो भने त आएर चाहिँ एउटा काम भन्नु, एउटा कुरो भन्नु। के भन्नु? सर तपाईँको श्रीमतीले बोलाउनु भएको छ भनेर भनिदिनु, अनि म भित्र उठेर गइदिन्छु। उठेर गएपछि त्यो मान्छे आफै उठेर जान्छ भन्नुभएको थियो कि। त्यो भएर यो चाहिँ बाइ ल हेर्नुहोस् है। तपाईँले कुनै पनि महत्त्वपूर्ण काम गर्ने बेलामा कोही न कोही आइपुग्नुहुन्छ अथवा तपाईँको फोनको घन्टी बज्छै बज्छ। अब यसलाई हामीले डिस्ट्र्याक्सनलाई मिनिमाइज गर्न पनि हामीले सिक्न चाहिँ जरुरी छ। अब त्यो भएर यस्तो त कति हुन्छ। त्यो भएर यो 13 नम्बर हो, तर यो एकदम इम्पोर्टेन्ट हो। यदि हामीले समयलाई सही तरिकाले प्रयोग गरेको बेलामा तपाईँले आफ्नो महत्त्वपूर्ण काम गर्ने बेलामा डिस्ट्र्याक्सन हुनु चाहिँ हुँदैन। अब सबभन्दा ठुलो महत्त्वपूर्ण डिस्ट्र्याक्सन भनेको अहिले चाहिँ यो सोसियल मिडिया छ। हाम्रो चाहिँ सकेसम्म हाम्रो पर्सनल ग्रोथ भएको बेलामा केही भएको बेलामा हामीले सकेसम्म फोनलाई अलिक टाढा पनि राख्ने, आफ्नो रुम पनि लक गरिदिने, किनकि तपाईँको क्वालिटी टाइम हो। तपाईँले कुनै पनि महत्त्वपूर्ण टास्कको लागि गोलको लागि काम गर्दै हुनुहुन्छ भने तपाईँले त्यो बेलामा चाहिँ डिस्ट्र्याक्सनलाई कम गर्न धेरै जरुरी छ। अब यस्तै विषयमा एकजना अमेरिकन ठुलो मान्छे हुनुहुन्छ, नाम त मैले बोलेँ। उहाँले के भन्नुहुन्थ्यो भने कुनै पनि बेला यदि उहाँको अफिसमा इम्पोर्टेन्ट मिटिङ पर्यो भने उहाँले चाहिँ म्यानेजरलाई आफ्नो रुममा बोलाउनु हुन्थेन अरे, उहाँ आफै उहाँको रुममा जानुहुन्थ्यो अरे। किन भन्दाखेरि सोद्धाखेरि चाहिँ यदि मैले मेरो म्यानेजरलाई मेरो रुममा बोलाएँ भने मेरो डिससम्म आउनको लागि 2 मिनट टाइम खर्च हुन्छ र मैले काम दिइसकेपछि यहाँबाट फर्केर जान 2 मिनट टाइम खर्च हुन्छ, 4 मिनट टाइम खर्च हुन्छ। यदि म आफै गएँ भने म आफ्नो चाहना अनुसार मेरो आफ्नो मोड जुन टास्क भइसकेपछि आसानसँग त्यो रुमबाट चाहिँ निस्केर आउन सक्छु भन्नुहुन्छ अरे। त्यो भएर अब यति 3-4 मिनट लागि मान्छेले यति महत्त्वपूर्ण डिसिजन लिन्छन् भने अब हामी डिरेक्सन गर्ने बेलामा, बिजनेस गर्ने बेलामा हामीले आफ्नो समयलाई चाहिँ यिनै पोइन्टहरूबाट चाहिँ हामीले अगाडि बढ्यो भने धेरै हामी अगाडि बढ्न सकिन्छ। मेरो स्लाइडको अन्त्यमा म एउटा सानो डायलगबाट अन्त्य गर्न चाहन्छु। अमीर मान्छेहरूले
के अरे गरिब मान्छेहरूले पैसामा इन्भेस्ट गर्छन् रे, धनी मान्छेहरूले समयमाथि इन्भेस्ट गर्छन् रे। त्यो भएर समय भनेको पैसा गुमेपछि कमाउन सकिन्छ, समय गइसकेपछि फिर्ता आउँदैन। धनी बन्नु भनेको, तपाईँ धनी हुनु भनेको तपाईँसँग इनफ मात्रामा पैसा हुनु हो, तर तपाईँ सुपर धनी वेल्दी हुनु भनेको तपाईँसँग इनफ टाइम बाँच्नु हो। त्यो भएर तपाईँ धनी मात्रै बन्न चाहनुहुन्छ कि वेल्दी बन्न चाहनुहुन्छ, त्यसमा डिपेन्ड गर्छ। धनी पैसा धेरै हुनु, वेल्दी समय धेरै हुनु, हरेक मान्छे ले समयलाई नै धेरै पाउन चाहन्छ र हामी पनि त्यही चाहना गर्नुपर्छ भन्दै आजको हाम्रो कार्यक्रममा पुरा सुनिदिनु भएकोमा ग्रेट मेन्टर भानु सरलाई, रमेश सर, राम सर सबैजनालाई धन्यवाद गर्दै र स्पेशल गरी 120 जना हाम्रो पार्टिसिपेन्टलाई पनि धन्यवाद गर्दै मेरो सेसनलाई यही टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच।